10-15 वटा पसलमा घुस्दा पनि सोचेको जस्तो चिजै पाइएन। व्हाइटमा एकदम सुहाउँछ है कालो मान्छेलाई, तर राम्री देखिन्छ यो लाउँदाखेरि झन् यत्रो यत्रो मन पर्छ होइन। यही ला अहिले अझै यो भन्दा नि सेक्सी सेक्सी लाएर त यो केटी भएर केटा केटाको पसलमा छिनेर दिदीले केटीको लुगै छैन यहाँ भन्नुभयो। भाइलाई भन्नुभयो तर यिनी भाइ होइन, यिनी बहिनी हो क्या, यिनी भाइ भाइको लुगा मात्र खोज्दै हिँड्छ नि होइन। त्यसैले यो माइसाको फेभरेट ठाउँ हो नि त। पैसा दिदीको ब्याङ्कबाट अघि भर्खर निस्केको छ, हाई गाइज नमस्ते एन्ड वेलकम ब्याक टु माई च्यानल गाइज, मेगा केसीको अफिसियल युट्युब च्यानलमा तपाईँलाई स्वागत छ। सो यदि भन्दै गर्दा सलिनाको बर्थडे एकदमै नजिक हुँदैछ, सो नजिकै आउँदैछ। सो उसलाई चाहिँ बर्थडेमा एकदमै धेरै डिमान्ड थियो, उसको चाहिँ के बेसबल ज्याकेट रे अनि के डिमान्ड धेरै थियो। सो आज चाहिँ उसको 1 बजे छुट्टी हुन्छ अनि अब बर्थडे आउँदैछ, पर्सि हो अनि त्यसपछि बर्थडे आइतबार पर्सि, अनि हामी चाहिँ आज सपिङको लागि जाँदैछौँ। पहिला चाहिँ अब 12:30 हुन लाग्यो, एकछिनमा म सलिनालाई लिएर सपिङको लागि निस्किन्छु है। त उसलाई के मन लाग्छ होइन, बच्चालाई चाहिँ बर्थडे भनेपछि एकदमै स्पेसल हुन्छ, रमाइलो हुन्छ, अनि त्यही भएर चाहिँ म उसको लागि चाहिँ लिएर निस्किँदैछु है। त गाइस म चाहिँ कस्तो भएँ होइन, राम्री देखियो होला, केही लाग छैन, जस्ट लिपस्टिक हो, लिपस्टिक नै बाहिर लाएर पुस्ता पुस्ता पुरै सनब्लक लगाएको नि गएछ। सो सिन्दुर चाहिँ मेरो त खसिहाल्ने क्या भने थाहा छ, हिजो मैले फेस उ गरेर म खास केही लाउँदैन, मेकअप त म गर्दै गर्दिनँ, सनब्लक मोइस्चराइजर त्यही पनि सनब्लक चाहिँ डेली हो, मोइस्चराइजर चाहिँ भ्याएसम्म हो होइन, चेन्ज भइरह भ्याए भन्दा पनि बिजी एकदम म जस्तो बिजीको होला गाइस त्यही हो। तर मेरो फेस हेर्नु यति धेरै सफा भएको छ, सो म चाहिँ अब अघि नै भनेको थिएँ सलुको बर्थडे म चाहिँ गएँ है त गाइस, जाँ म सँगसँगै 1 बजी जानु पर्ने, 1:30 भइसक्यो, फेरि स्कुटरको चाबी बिर्से, यस्तै हो चाबी हो, सलुलाई खाजा खा नखाइकन नपठाए जस्तो छ स्कुलबाट। ल अब हामी कहाँ जाँदैछौँ, मेरो सपिङ बर्थडे सपिङमा जाने नि त, बर्थडे अलिक ठुलो सरले बोल न के, मेरो बर्थडे सपिङमा जाने, अहिले म देखाउँछु बाटोमा, बाई के अरे है, बाई बर्थडे सपिङमा जाने के जाम क्या, म के चाहियो त्यो पनि भन, ब्ल्याक कलरको ग्रन्च प्यान्ट बेगी अनि व्हाइट कलरको पुरै व्हाइट टी सर्ट, ब्ल्याक कलरको ज्याकेट, व्हाइट कलरको टी सर्ट किनेको छ के, बनाउने बनाएर फाल्छ यसलाई अहिले ए सपिङको लागि बाटो सुरु, अब अनि हाम्रो कविता वाचन थियो नि त अनि अनि त्यही अनि सुनेर बस्नु पनि अनि भाँडै नदिएको नि, कविता वाचन चाहिँ भर्खर सके हो क्या, तपाईँले भर्खरै आउनु भयो अनि क्लासमा खाँदा खाजा खाँदै हो, कसैले खाजा खाइदियो होइन, म त खाएन, म त आएको भट्टा भट्टा बसन्ती चोक पनि किन्दै नि त, म
बसुन तिल चटपन किनेर अनि अघि ऊ मलाई बाइब गर्ने रुमाल बोकेर कतिमा पढ्छु नि ती बहिनी नाइन सेक्सन बी सिनियरको रहेछ बसन्ती भन्छ सिनियर दिदीहरूलाई भन्छु म ए बसन्ती भने बसन्ती दिदी भन्छु म जहिले तपाईँलाई थाहा रहेन क्या म यस्तो मायाले दिदी भन्छु सबलाई आफूभन्दा ठुलोलाई सम्मान आदर गर्नुपर्छ भनेर सिकाएन टिचरले निकाल्ने होला है गर्मीले हिँड्न सकिएन यति धेरै डुलिसक्यो यसको लुगै पाएको छैन सलिनाको सलिनालाई बर्थडेको सपिङ गर्न ल्याऊँ भनेको ल हिँड तिमी कस्तो लुगा चाहिँ खोजेर रहेछु भन्नु न त्यत्रो धेरै पसलमा दिमाग खराब भइसक्यो मेरो पसिना आइसक्यो ल हेर भित्र गएर यहाँ पाएन भने गर्मीले मन लाग्यो म त ठिक हुने लुगा चाहियो यसलाई कतिवटा पसल गइसक्यो पेप्सी गोलादेखि यहाँ यसको केही भेट्दैन अब यहाँ ठिक हुने लुगा दिनु मानिहाल्छन् यसलाई लुगा हेर्न आएको अब यसको बर्थडे चाहिँ यो जामा लाएर मनाइदिनुपर्छ यो फरक लादिनु यस्तो यस्तो अहिले अझै योभन्दा नि सेक्सी सेक्सी लाएर यसको लुगै भेटिँदैन मेरो नर्मली कतै लुगा भेटिँदै भेटिँदैन म टाइपै डेन्जर मान्छे डेन्जर गोलासम्म घुमेर आइसक्यो अनि यो चाहिँ तपाईँले चाहिँ अनि भरपुर मैले खोजिसकेँ कतिवटा पसल त तपाईँले क्यामेरामा कैद पनि छैन होइन त्यहाँ सलिनाले मेरो टाउको खाइसकेँ एक त यो केटी भएर केटा केटाको पसलमा छिनेर उहाँ दिदीले उहाँ दिदीले केटीको लुगै छैन यहाँ भन्नुभयो यता होइन अनि मैले भने उहाँ चाहिँ केटी नै हो तर केटाको लुगा लगाएर केटाको पसलमा छिर्यो भने मलाई कुन मन पऱ्यो ल मलाई देखा त साइज हुन्छ हुन्न म अनि यो साइज त यत्रै ठुलो त लाउँछस् त ब्ल्याक कलरको छैन भनेर सोध्याएको छ यस्तै त लाउँछ यसले पत्ताउनुहुन्न उसले लाउने नै त्यसै हो खोइ कहाँबाट सिक्यो हो यो हिपहप होला नि त हिपहप म सानैदेखि यस्तै बाउको हिपहप हिपहप बाउ हो बाउ पनि हिपहप हो पुरै राम राम रमाइलो गाई कुराकानी होइन अलिक सस्तो सस्तो हेर्ने फेरि है महँगो हेऱ्यो भने त फेरि क्यान्सल हुन्छ नि बक्स प्यान्ट हेर्दैछ फेरि अघिसम्म ब्रन्ज प्यान्ट यति धेरै देखिन्छ क्या अनि हान दिदी ल भाइलाई भन्नुभयो तर यिनी भाइ होइन यिनी बहिनी हो क्या यिनी भाइ भाइको लुगा मात्रै खोज्दै हिँड्छ नि होइन ट्राई गर्नु बस न बस ऊ त्यहाँ बसेर मन पर्न पर्यो युट्युबमा देखेँ चिन्नु भयो होइन उसलाई ठ्याक्कै आवाज पनि चिने क्या मैले बहिनी भन्नुभयो अनि के अरे भाइ भन्नुभयो अनि मलाई पनि रमाइलो ठट्टा गर्न मन लाग्यो तिमी भाइ हो भाइ हो भने ठिक भयो यो बहिनीलाई लिएर आउने दिदी बहिनीको मामु अनि यो म बर्थडे वाली बर्थडे वाली मेरो बर्थडे त असार सुरु हुन साथै आएको जस्तै हो मेरो लागि त एकचोटि पुरा होल एकचोटि पुरा होल राउन अन्त ल केको लागि कुद पनिसमेन्ट माइसा होइन दिदीले दिदीले मेरो बर्थडे पार्टी खुवाउँदै खान माइसालाई मात्रै स्पेसली यो माइसाको फेभरेट ठाउँ हो नि त के दाई आउनु भइसक्यो आइसक्रिम लिएर माइसा दादाहरूलाई त बिर्स्यौ कि के अब त हाँस्दो नि हाँस्थ्यो प्रि बर्थडे पार्टी सलिनाको ल चुज गरिन् माइसाले यो मेरो बर्थडे पार्टी आज त होइन पर्सि आइतबार माइसा खुसीले हतार भइसक्यो है के हो अहिले मजाक नउडाऊ है दादाको बर्थडे
पार्टी दादाको तर पैसा चाहिँ मेरो होइन दिदीको हुन पनि सक्छ के हो केस गर्नु पर्दा है उता हामी यहाँ बसेर खाने आइसु त बाबा आइसु मैले पापालाई कति लामो देखेको छु मैले बाबु प्लिज आइसु न प्लिज आइसु न नपिट्ने रे ल सल्लुले भन्यो नि फ्री बर्थडे पार्टी भनेर पैसा कहाँ छ सल्लु तपाईँको ब्यागमा हाल मेरो ब्यागको साइड चेनमा हाल आज दिदी र बहिनीलाई फ्री बर्थडे पार्टी रे पैसा कसको हो भने पैसा दिदीको ब्याङ्कबाट अघि भर्खर निस्केको छ उता मेरो ब्याङ्कको गजीमा छ ल सल्लुको के सपिङ गरी घर गएर देखाउँछ के भयो भनेर फर्स्ट एड भइसक्यो होला फर्स्ट निड टेड सो त्यही हो गाइस अब त्यही यहाँनिर चाहिँ बहिनीलाई बर्थडे पार्टी दिनु पऱ्यो अरे बहिनीको फेभरेट पिज्जा हो होइन अनि त्यसपछि अब त्यो बर्थडेको दिनमा चाहिँ नदिउँला नि त पर्सि होइन त्यही भएर अनि बर्थडेको दिनमा सल्न भोकै बस्छु केक पनि काट्न पर्दैन केही गर्नु पर्दैन मेरो बर्थडे घरमै एउटा बम पाउरोटी ल्याएर केक काटौँला भनेको थिएँ आज चाहिँ बहिनीलाई पार्टी दिएको अरे पिज्जा खानदिनु पऱ्यो अरे भनेर आएको बहिनी आइसक्रिम खाँदैछ एक्लै बसेर मेरो आइसक्रिम पार्टी फेरि यहाँ चल्दैछ नि त You like it? Yes, Anna. What's it? Baby, you like it pizza? No. No? You like ice cream? What is it? That is ice cream. I like it. Baby, you like pizza? Yes? Yes or no? You like pizza? Solu like pizza? Yeah. I'm crying. Yeah, didi. अहिले पिज्जा यत्रो खान्छु भनेको छौ नि बाटोमा पिज्जा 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 गरेर खाने यसरी खान्छु खाएन भने यस्तो यो दाँतमा पक्का हान्ने है यस्तो आइसक्रिम खाएको दाँत झन् सिरिङ नै हुने गरे खाऊ न त खाऊ यसो हेर्ने अनि तपाईँलाई के थाहा म त्यस्तो हेर्छु भनेर केटीहरूको लाइन राख्छन् कि केटाहरूको लाइन भनेपछि त केटा होस् किन समाउने समाउँदिन नि खिच्नु न भने यस्तो हेर्छन् मान्छे अगाडि मान्छे रे ल छिटो तपाईँहरू सबैले भन्नुहुन्छ मेरो छोरी दोहोरो कुरा गर्दिनन् रे थेरापी गर्नु मेरो छोरीलाई थेरापीको केही जरुरत छैन दोहोरो कुरा गर्छिन् किनभने भर्खर पनि उनले मम्मी दादाले पिज्जा लानुभयो पिज्जा लग्यो अरे अनि माग छोरी भनेको त वाट आर यु डुइङ पिज्जा लगेर Hello, I'm going to talk about the
Nice, baby. Mango man parcha. Mango. Sock, ani ani sock ta gaur tira. Lage ma bakhe gaur no. Maisha. So guys, shopping is finally finished. Ani salu gai bhandeu. Kasto bhayo shopping ramailo naramailo bhanne. Shopping ekdam chakkas bhayo. Tara shopping garna jane thau chai ekdam lodarai bhayo ke. Kina? 10-15 wada pasalma ghusta pani socheko jasto chijai paiyena. कस्तो होला त अनि भनेपछि सोचेको जस्तो भएन अझै पनि भयो अलिकति भयो अ जुत्ता मलाई मन पर्या हो हैन जुत्ता मलाई मन पर्या ज्याकेट मलाई मन पर्या टी-शर्ट मलाई मन पर्या अ अनि के चाहियो त्यो भन्दा अनि त्यही त हेरौँ भनेको के छिटो बाटाबाट ल देखाउन त हेरेर ल यत्र 1500 वटा पसलमा छिर्दा नि नपाएपछि यो हो मेरो जुत्तो उसको मन परेको जुत्तो रे हो एकदमै यही ला यो ट्राउजर ब्लु कालोलाई ब्लु र व्हाइटमा एकदम सुहाउँछ है कालो मान्छेलाई तर यो टी सर्ट कस्तो राम्रो छ टी सर्ट पनि पुरा एयर पास हुने टी सर्ट छ क्या यो चाहिँ यस्तो महँगो छ है केटाको लुगा हाम्रो भएको भए 3 जोर कुर्था आइसकेको थियो होला महँगो महँगो के यो ज्याकेटको सट्टा नि होइन एउटा ज्याकेटको सट्टा चाहिँ 3 जोर आउँछ भने क्या यही ज्याकेटको सुरुमा 2300 भनौँ है बल्ल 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 कराउँदा कराउँदा घटाएर दियो है अलिअलि अनि अनि यो यसकै जोडम 600 यसको 600 यो अनि त्यसपछि 1000 रुपियाँ यो अनि 1500 यो अनि जोडेर त कति भयो भन्नु त अझै चाहिँ दुईवटा बक्स प्यान्ट चाहियो अरे एउटा बक्स भेट्या त किन भने नमान्ने अनि त्यसपछि त म त रिस उठेर अनि अब त्यही ट्राउजर लाउने यो पनि नयाँ यो कति राम्रो एउटा व्हाइट टी सर्ट किन्नु पर्ने राखेको थियो ट्र्याक यो टी सर्ट बर्थडेको दिनमा लाउनु भनेर नयाँ नयाँ सपिङ गरेर आइसक्यो आज अब यो सबै होइन त्यही हो यार एउटा केटाको एकदमै कम्पेरिटिभली एकदमै सस्तोमा किनिदिउँ भने नि 7000 त खर्च हुने रहेछ मैले आज यसो विचार गरेको के अब झन्डै प्यान्टको सट्टा यो ट्राउजर भयो होइन यो जुत्ता भयो अनि यतिमा त 5-6 हजार जान्छ भनेपछि अनि अझै बक्स प्यान्ट किन्या भए अनि त्यसपछि अझै बर्थडे मनाउनु पर्यो केक किन्नु पर्यो है बच्चाहरूलाई फेरि स्पेसल बर्थडे नै हुन्छ क्या अहिले अहिलेको उमा त्यही भएर अनि कस्तो लागिरहेछ बर्थडे आउँदै गर्दा के सम्झना याद आइरहेछ दाङ मानिरहेको थिएँ म बर्थडेमा त्यो चाहिँ मलाई याद आउँछ कालो छ्या कालो अनुहार याद आएछ उसलाई हो के भनेर अनुहारले र धुरुधुरु राखे के भनेर उर्मिलाहरूको नाम लिएर राखे गएर खासमा उर्मिलाले के भनेर राखे कालो अनुहार साँच्ची त्यस्तै थियो कालो भर्खर संस्थाबाट आएको थिएँ कालो अनुहार थियो लगाइज यति भन्दै तपाईँहरूलाई सलिनाको सपिङ यही नै भयो होइन कत्रा राम्री देखिन्छ यो लाउँदाखेरि झन् यत्रो मनपर्छ होइन पहिला पनि मैले यसलाई किनिदिएको खुब लाइ त्यो ज्याकेट कहाँ लगेर दिने के अरूलाई दिने मैले नकिनिदियो भने लुगा ऊ भएर आउँछ के अरे के नभएको जस्तो ध्वाँसे कस्तो कस्तो लुगा लगाएर आउँछ बनायो राम्रो बनायो गऱ्यो अब भोलि पर्सि नदेख्ने त होला नि यो यस्तो थिए उस्तो थिए यस्तो गरी कराउँथे राम्रो गरे त कसले देख्नु र होइन कि के हो कुरा त्यस्तै हो भोलि पर्सि के थाहा त नि त्यसलाई पिट्न पाए हुन्थ्यो त्यसलाई मार्न पाए हुन्थ्यो यस्तो गर्छ उस्तो भन्छेस् कि सोधेको त तँलाई त्यही मनमा त्यस्तो कुरा खेलाउँदैन अनि
त्यही त यति गर्यो यसलाई यसले जति माया त झन् कसलाई गऱ्यो होला र बाहिरको मान्छेहरू धेरैलाई गरियो यस अलना जति अलिकति जेन्डर पनि फरक छ उसको अनि झन् धेरै माया लाग्छ क्या उसको अनि हुरुक्कै माइसा पनि ऊ भनेपछि हुरुक्कै झन् त्यसपछि पनि माया लाग्छ ल सलिनालाई एडभान्समै ह्याप्पी बर्थडे लेखिदिनु होला सलिनालाई लुगा लाएर कस्तो देख्छ देखाउँछु ल लगाऊ सलिना चाहिँ खतरा भएर आई गाइजहरू होइन यस्तो भएर ल हेर्नु त जुत्ता ट्र्याक अनि त्यसपछि टी सर्ट नयाँ ज्याकेट नयाँ तलदेखि माथि बाइगो कति ह्यान्डसम हो यार कस्तो ह्यान्डसम छु केटा कोही लभ गर्ने सम्पर्क गर्नु के पाल्न सकिन्छ त सकिन्छ अनि कि बर्थडे आयो दिदी बुढीलाई पनि लुगा किनिदिनु नयाँ भन्ने होला के काम होइन साथीहरू आफूले पाल्नु पर्यो त कि सकिन्छ पाल्नु सक्दिनँ म पाल्नलाई त्यही त अब के काम त नि अब फेरि बर्थडे आयो दिदी बुढीलाई लुगा किनिदिनु भनिस् भने त अनि त्यो नि हो त्यही भएर बिहा चाहिँ कहिले गर्ने त 22 वर्ष कटेर 22 वर्ष भनेपछि त अझै 7 वर्ष छ राम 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 म भाँडा धुँदै बस्नु बुढेसकालसम्म म धोइदिन्छु त ए त्यसो भए ठिकै छ सलिनाले धुने भए त म धोइदिन्छु हाम्रो फेरि यहाँ भाग बन्डा छ भाँडा मोल्ने लुगा धुने लुगा सुकाउने रुम सफा गर्ने भाग बन्डा सब भाग बन्डा छ साथीहरू बराबर हिसाब किताब चल्छ हाम्रो है बराबर हिसाब किताब चल्छ र बर्थडेमा के विस माग्ने हो के छ विसहरू दाईलाई त मैले मागिसकेँ दाईलाई त थाहा छ यो त सिगरेट कुरा भन्नु नै लाज हुन्छ के मागे चाहिँ अहिले अहिले मलाई भन है त सुटुक्क तपाईँले चाहिँ किन भन्नु त्योभन्दा अर्कै चिज मागेँ मैले दाईलाई त्यही त सुटुक्क मलाई भन् भने के त भन्नै मिल्दैन नि दाई गरौँ मेरो सिगरेट कुरा अरे जानियो भयो अहिले लात्ताले हानेर त प्रेरिन्छ नि तेरो सिक्रेट कुरा हुन्छ त्यसपछि दिदी नछोड्नु कस्तो ह्यान्डसम देखाएको मलाई त कस्तो है ला केटीहरूको लागि सर टी सर्ट मात्रै लगाएर त एकचोटि कस्तो देख्दो रहेछ त्यो खोलेर किनि नसक्नु छ भाइ लुगा नि कस्तो केटा सो झर्नै नदिउँ भने झरिहालौँ हजारको लुगा लगायो अहिले सब गरेर तलदेखि माथिसम्म हेर्नु सस्तोमा सस्तो किन्नु भने नि त्यति पर्ने क्या अब के गर्नु है बच्चा फेरि उसैले चुज गरेको हो एक्सेप्ट ट्र्याक बाहेक चाहिँ सबैले चुज गरेको हो बक्स प्यान्ट भनेर भनेको छ बक्स प्यान्ट चाहिँ किन्ने नकिन्ने होइन किन्ने अहिले अब यति ठिक छ कति किन्ने यहाँ पैसा कमाउनु पऱ्यो पहिला अनि किनौँ ल हेर्नु ठुलो हुन दिन्न मजाले कमाएर मलाई नै पाल्छु भन्छ के अरे खोइ हेरौँ सायद थियो यति भन्दै पिटो पिटो ल्याउने ल्याएर घर किन्ने रे भन्छ अब हेरौँ शान्त जग्गा दुःख गऱ्यो भने सबै कुरा हुन्छ मलाई पनि म काठमाडौँमा घर बनाउँछु काठमाडौँमा जग्गा किन्छु भन्दाखेरि मान्छेहरू हाँस्थे मान्छेहरूले खिल्ली उडाउँथे तर त्यो कुरा दुःख गऱ्यो भने असम्भव केही पनि छैन गाइस होइन भनेर भन्न चाहन्छु सो लभ यु अल गाइस बाई ह्याप्पी बर्थडे पनि भन्नु होला सब्सक्राइब पनि गर्नु होला सब्सक्राइब गर्नु त्यहाँ माइसा होइन आज माइसाको दिदी आ छिन् उता दिदी ल बाई बाई गाइस subscribe ki ho didi do not forget to subscribe our YouTube channel bye bye bye